Hello students, welcome to the channel. हामी क्वाड्रेटिक इक्वेसन च्याप्टरसँग डिल गर्दैछौँ अनि प्रिभियस भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसनको सल्युसन फ्याक्टराइजेसन मेथडबाट पढ्यौँ। सो आजको भिडियोमा चाहिँ हामी क्वाड्रेटिक इक्वेसनकै सल्युसन बाइ कम्प्लिटिङ द स्क्वायर मेथडबाट हेर्दैछौँ। इन दिस भिडियो हामी बेसिक आइडिया जुन यो कम्प्लिटिङ द स्क्वायर गर्दाखेरि जुन आइडिया छ त्यो बारेमा डिस्कस गर्छौँ। नेक्स्ट एल्गोरिथम कम्प्लिटिङ द स्क्वायरबाट हामी कसरी सल्भ गर्छौँ त्यसको वर्किङ रुल्स एल्गोरिथम यो पनि डिस्कस गर्नेछौँ। सो यो बुझ्नुको लागि मैले एउटा क्वेसन्स लेखेको छु। फाइन्ड द रुट्स अफ x + 1 होल स्क्वायर -4 = 0। ध्यान दिएर हेर्नु होला, यो खालको फर्म भेरी इम्पोर्टेन्ट। यही एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट छ। यहीँबाटै हामी कम्प्लिटिङ द स्क्वायरलाई मजाले बुझ्नेछौँ। हाम्रो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म अहिलेसम्म हामीले देखेको त यो थियो, ax² + bx + c = 0। यो खालको फर्ममा देखिरहेको थियौँ। यहाँनिर हाम्रो x + 1 होल स्क्वायर छ, यसलाई हामीले सल्भ गऱ्यो भने यही फर्ममा आउँछ। यसमा हामीले कन्फ्युज हुनु भएन। यो पनि क्वाड्रेटिक इक्वेसन हो। यदि हामीले a + b होल स्क्वायर गरेर ब्रेक गऱ्यो भने हामी फाइनली यही फर्ममा आउनेछौँ। सो मैले यही किन लिएँ भन्दाखेरि यदि क्वाड्रेटिक इक्वेसन जुन यो खालको फर्ममा छ भने चाहिँ हामीलाई सल्भ गर्नु एकदमै इजी हुँदो रहेछ। जस्तै यसको सल्युसन कसरी निकाल्न सक्छौँ भन्दाखेरि यसलाई सल्भ गर्दाखेरि हामी लेख्न सक्छौँ x + 1 होल स्क्वायर इक्वल्स टु -4 उता गएर +4 भयो। सो यहाँबाट x + 1 स्क्वायर रुट लियो भने हामीसँग उतापट्टि आउँछ ±√4 र यहाँबाट हामीले सल्भ गर्नुपर्दाखेरि x इक्वल्स टु प्लस माइनस यो हामीसँग स्क्वायर रुट अफ 4 हामीसँग 2 हुन्छ र -+1 उता गएर हामीसँग -1 आयो। यसलाई हामीले सल्भ गर्दैछौँ सिम्पल। सो यहाँ दुईवटा रुट्सहरू आइदर x इक्वल्स टु +2 लिए फर्स्टमा 2 - 1 और x इक्वल्स टु अब -2 - 1। सो यहाँबाट हामीले x इक्वल्स टु 2 - 1 1 पायौँ और x इक्वल्स टु -2 - 1 गर्दाखेरि -3 पायौँ। सो दुईवटा रुट्स यसरी हामी निकाल्न सक्यौँ। सो यहाँ हामीले ध्यान दियौँ भने कुनै पनि इक्वेसन क्वाड्रेटिक इक्वेसन यदि यो फर्ममा छ भने यसको रुट्सहरू निकाल्नु एकदमै इजी हुँदो रहेछ। सिम्पली रुट्सहरू निक्लिहाल्दो रहेछ। यो टाइपको क्वाड्रेटिक इक्वेसन हुँदाखेरि हामीले रुट्सहरू यसरी निकाल्न सकिहाल्दो रहेछ। अब कम्प्लिटिङ द स्क्वायरको बेसिक आइडिया नै यही हो। कुनै पनि इक्वेसन्स जुन छ त्यसलाई हामीले समहाउ यो फर्ममा लेख्न सक्यौँ भने हामीलाई रुट्सहरू निकाल्नु हेल्पफुल हुन्छ। जस्तै मैले यहाँ एउटा अर्को क्वेसन दिएँ अरे, सपोज फाइन्ड द रुट्स अफ x² + 2x - 3 = 0। अब यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने हामीले अगाडि एउटा मेथड त पढेको छ, फ्याक्टराइजेसनबाट। हामी यही मेथडबाट गरिहाल्छ फ्याक्टराइजेसनबाट। तर यदि समहाउ हामीले यो इक्वेसनलाई यो खालको फर्ममा लेख्न सक्यो भने हामीलाई इजी हुँदो रहेछ सल्युसनको लागि। जस्तै यसलाई म यो फर्ममा लेख्न सक्छु। मैले यही क्वेसन हो, यसलाई हामीले यदि सल्भ गऱ्यो भने यो आउँछ। यही क्वेसन हो। यो चाहिँ हुन्छ हामीसँग x + 1 को होल स्क्वायर -4 = 0। जस्तै यो फर्ममा दिँदाखेरि भन्दाखेरि हामीलाई यो फर्ममा छ भने सल्युसन निक्लिनु हेल्पफुल हुँदो रहेछ। इजिली हामी सल्भ गर्न सकिहाल्छ। अब कम्प्लिटिङ द स्क्वायरको मेन आइडिया नै यही छ। हाम्रो इक्वेसन त यो खालको फर्ममा हुन्छ, फर्स्टमा हामीले त्यसलाई यो खालको फर्ममा बनाउनुपर्छ। जब यो खालको फर्ममा आउँछ हामी सल्भ यसरी गरिहाल्छ। सायदै कतिजना कन्भिन्स भएन होला यो इक्वेसन यही फर्ममा हो भनेर म सल्भ गर्दैछु यसलाई। x + 1 होल स्क्वायर -4 यही इक्वेसन यो हो। ओके, यो दुईवटा सेम इक्वेसन हो। यो यसको फर्म मात्रै चेन्ज भएको छ, बोथ आर सेम इक्वेसन। यसलाई मैले ब्रेक गरेँ भने मेरो आउँदैछ x + 1 होल स्क्वायर भनेको a² द्याट इज x² + 2a भनेको मसँग x छ, b भनेको 1 छ, प्लस b को स्क्वायर 1 को स्क्वायर अनि -4 = 0। सो यो सल्भ गऱ्यो भने हामीसँग आउँदैछ x² + 2 × x × 1 2x + 1 को स्क्वायर हामीसँग 1 -4 = 0। सो यो आउँदै रहेछ x² + 2x 1 - 4 is -3 = 0। यो इक्वेसन हो जो यो फर्ममा लेखिएको थिएछ। र यहाँनिर सजिलो कुनमा भयो भन्दाखेरि यो खालको फर्ममा छ भने रुट्स निकाल्न सजिलो हुन्छ कि यो खालको फर्ममा छ भने।
क्लियरली देखिरहेको छ। जब यो फर्ममा छ हामीलाई रुट्सहरू इजिली निकाल्नु हेल्पफुल भइहाल्दो रहेछ। सो यहाँनिर बेसिक आइडिया यही छ कम्प्लिटिङ द स्क्वायरको। जुन इक्वेसन यो फर्ममा दिएको छ म लेख्दैछु बेसिक आइडिया। बेसिक आइडिया के हुँदो रहेछ भन्दाखेरि जुन क्वाड्रेटिक इक्वेसनको फर्म यो छ हाम्रोसँग ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टू 0 यो फर्ममा दिएको हुन्छ। हामी यसलाई कन्भर्ट गरेर अर्को फर्ममा लेख्न सक्नु पर्यो बाइस त्यो मेथडमा पनि हामी आउँदैछ। त्यो एल्गोरिथम कसरी आउने त्यो मेथड त्यो बारेमा पनि डिस्कस गर्नेछौँ। तर समहाउ हामी यो फर्मदेखि यो फर्ममा आएर सपोज x प्लस अल्फाको होल स्क्वायर माइनस बीटा इक्वल्स टू 0। यसमा अल्फा र बीटा भनेको एउटा सिम्पल एउटा नम्बर हो। जुन यो खालके फर्ममा छ यसबाट यो खालके फर्ममा आयो भने हामीलाई सल्भ गर्नु सजिलो हुँदो रहेछ। यही हो बेसिक आइडिया अफ कम्प्लिटिङ द स्क्वायरको। यहाँ पनि हामीसँग यही छ एक्स स्क्वायर प्लस 2x माइनस 3 यो इक्वेसनलाई हामीले अर्को फर्ममा यसरी पनि लेख्न सक्दो रहेछ x प्लस 1 को होल स्क्वायर माइनस 4 इक्वल्स टू 0। र यसलाई सल्भ गर्दाखेरि हामी यो मेथडमा हामीले अगाडि फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्दै थियौँ। अहिले हामीले यो मेथड यो खालके फर्ममा सल्भ गरेर हेऱ्यौँ र हामीलाई इजिली सल्भ हुने फर्म चाहिँ यो देखिरहेको छ। सो कुनै पनि इक्वेसन जुन यो फर्ममा छ त्यसलाई हामी फर्स्ट यो फर्ममा कन्भर्ट गर्छौँ अनि हामी अटोमेटिकली सल्भ गर्न सकिहाल्छ। सो नेक्स्ट पार्टमा चाहिँ अब हामी एल्गोरिथम डिस्कस गर्दैछौँ। मतलब कुनै पनि इक्वेसन जुन यो फर्ममा छ कसरी यो फर्ममा ल्याउने। वन्स यो फर्ममा आयो त्यहाँबाट उता त हामी सल्भ गर्न सकिहाल्छ जस्तै हामीले यहाँ देखिहाल्यौँ। सो वी विल डिस्कस द एल्गोरिथम अफ कम्प्लिटिङ द स्क्वायर। ओके सो हामी एल्गोरिथम हेर्दैछौँ। सो बेसिक आइडिया सबैलाई याद भयो हामीलाई। यो खालके फर्म जुन क्वाड्रेटिक इक्वेसन थियो हामी यसलाई समहाउ यो फर्ममा बनाउँछ। जब यो फर्ममा हुन्छ हामी सल्भ गर्न सकिहाल्छ, इजिली सल्भ गर्न सकिहाल्छ। यहाँनिर यो अल्फा र बीटा छन् यो एउटा नम्बर्सहरू हो, रियल नम्बर्सहरू हो, यसमा कन्फ्युज हुनु भएन। ओके स्टेप हामी अब कसरी गर्ने गर्छ भन्दाखेरि फर्स्टमा स्टेप 1 हामी वर्किङ रुल्स हेर्दैछ। क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने मेथड बाई कम्प्लिटिङ द स्क्वायर त्यो स्टेप्सहरू के फलो गर्नुपर्छ। सो स्टेप 1 मा हामी के गर्नुपर्छ भन्दाखेरि मेक द कोएफिसिएन्ट अफ एक्स स्क्वायर युनिटी। अहिले हामी नोट गरिराख्छौँ यो एल्गोरिथम। अहिले हामी यति बुझेको छैन भने पनि हामी जब प्रब्लम डिस्कस गर्छौँ यो सबै क्लियर भइहाल्छ। सो अहिले नोट मात्रै गर्ने। स्टेप 1 मा के हुँदो रहेछ भन्दाखेरि मेक द कोएफिसिएन्ट अफ एक्स स्क्वायर युनिटी। युनिटी मिन्स 1। जुन एक्स स्क्वायरको कोएफिसिएन्ट अहिले हाम्रो जेनरल फर्ममा त a छ यसलाई 1 बनाउनु पर्यो। यसलाई 1 बनाउनु पर्यो। यदि इफ नट यदि 1 छैन जस्तै a रहेछ यो केसमा त इफ नट डिभाइड द इक्वेसन बाई ए। यसले डिभाइड गरेर हामी युनिटी बनाइहाल्छ। यदि युनिटी छैन भन्छ युनिटी मिन्स 1। सो यो इक्वेसनलाई हामीले एले डिभाइड गऱ्यो भने के पाउने रहेछ भन्दाखेरि हामीसँग पाउँछ एले डिभाइड गरिदिउँ बोथ साइड्समा। यहाँ हामीले आउँछौँ एक्स स्क्वायर प्लस बी बाई ए एक्स प्लस सी बाई ए इक्वल्स टू 0 डिभाइडेड बाई ए गऱ्यो भने 0 आउँछ। सो कुनै पनि इक्वेसनमा हामीले एक्स स्क्वायरको कोएफिसिएन्ट चाहिँ फर्स्टमा 1 बनाउनु पर्दो रहेछ। यदि 1 छ भने त हामीले स्टेप 2 देखि प्रोसिड गर्दा भइहाल्यो। यदि 1 छैन रहेछ भने चाहिँ हामीले फर्स्टमा एले डिभाइड गरेर यसलाई युनिटी बनाइहाल्नु पर्यो। जस्तै अहिले एक्स स्क्वायरको कोएफिसिएन्ट हामीसँग 1 छ द्याट इज युनिटी भइहाल्यो। सो स्टेप 2 मा के गर्छ भन्दाखेरि हामी शिफ्ट द कन्स्ट्यान्ट टर्म कन्स्ट्यान्ट टर्म हामीसँग कुन चाहिँ छ भन्दाखेरि सी बाई ए। यो जुन कन्स्ट्यान्ट टर्म छ यो कन्स्ट्यान्ट टर्मलाई शिफ्ट गर्नु पर्यो अन लेफ्ट ह्यान्ड साइड एलएचएसमा शिफ्ट गर्नु पर्यो। जस्तै के गर्नु पर्दो रहेछ भन्दाखेरि एक्स स्क्वायर प्लस बी बाई ए एक्स र यो सी बाई एलाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा लान्छौँ द्याट इज माइनस सी बाई ए। दिस इज स्टेप 2। स्टेप 3 मा के गर्दो रहेछ भन्दाखेरि स्टेप 3 मा हामी अब सिम्पल के गर्छ भन्दाखेरि एड द
square of half of coefficient of x, that is square of half of coefficient of x. coefficient of x हामीसँग b by a छ, यो b by a छ, यसको हाफ गऱ्यो भने हामीले 2 पाउँछ। b by a यसको स्क्वायर b by 2a को स्क्वायर, यसलाई एड गर्नु पर्यो अन बोथ साइड्स। द्याट मिन्स हामीसँग यो टर्म छ एउटा एक्स स्क्वायर प्लस हामीले यो टर्मलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ 2, अनि हामीसँग आउँछ फेरि 2 ले मल्टिप्लाई गरेपछि 2 ले डिभाइड पनि गर्नु पर्यो, र हामीसँग यहाँ एक्स पनि छ, र एड गर्नु भन्दैछ, हामीलाई एड गर्नु भन्दैछ यो b by 2a को होल स्क्वायर बोथ साइड्समा इक्वल्स टु अर्को साइड्समा पनि हामीले b by 2a को होल स्क्वायरलाई एड गर्नु पर्यो माइनस c by a, यो फर्ममा हामीले अब्टेन गर्छौँ। स्टेप 4 मा हामी के गर्छ भन्दाखेरि अब राइट LHS as perfect square of a binomial expression and simplify RHS। द्याट इज हामी अब के गर्छौँ भन्दाखेरि जुन हाम्रो यो स्टेप 3 मा गरेको थियौँ हामीले, स्टेप 3 मा हामीसँग यहाँ लेफ्ट ह्यान्ड साइडमा आउँदै थियो एक्स स्क्वायर प्लस 2 b by 2a x प्लस b by 2a को होल स्क्वायर आउँदै थियो, यो लेफ्ट ह्यान्ड साइडको। यदि हामीले यसलाई राम्रोसँगले नोट गर्यो भने यो एउटा पर्फेक्ट स्क्वायर छ, a स्क्वायर प्लस 2 दिस इज a b प्लस b स्क्वायर, यो फर्ममा छ। यसलाई हामी a प्लस b होल स्क्वायर लेख्न सक्छौँ। बादमा जब हामी क्वेसनसँग डिस्कस गर्छौँ सबै यो मेथड क्लियर भइहाल्छ, यो स्टेप्सहरू अलि नोट मात्रै गरिराख्नु होला। सो यो गर्दाखेरि हामीले पाउने रहेछ x प्लस b बाई 2a होल स्क्वायर इक्वल्स टु उतापट्टिकोलाई हामीले सिम्प्लिफाई गऱ्यो भने b स्क्वायर अपन 4a माइनस c बाई a पाउँछौँ। यहाँदेखि हाम्रो स्टेप 5 मा के गर्छ भन्दाखेरि स्टेप 5 मा हामी स्क्वायर रुट लिन्छ। टेक दी square root and find the zeros। सो स्क्वायर रुट लिएर हामी जिरोसहरू निकाल्न सकिहाल्छ। बेसिकली हामी अघिकै कुराहरू डिस्कस गर्दैछौँ, कुनै पनि जेनरल फर्मबाट हामीले त्यो एउटा फर्म देखेको थियौँ, त्यो फर्ममा ल्याउनुको लागि जुन प्रोसेसहरू हामी जानुपर्छ, जुन स्टेप्सहरू फलो गर्नुपर्ने छ, तिनीहरू स्टेप्सहरू हो। सो हामी क्वेसन्सहरू गर्नेछौँ अब नेक्स्ट भिडियोदेखि, यो स्टेप्सहरू सबै आफै क्लियर भइहाल्छ। यो सब नोट गर्नु चाहिँ पर्ने, नोट गर्नुपर्छ, हामीलाई हेल्पफुल हुन्छ। ओके।